रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिशोध साध्ने घातक हतियारका रूपमा एसिडको प्रयोग बढ्दै सरकारी नियमन हुन नसक्दा बजारमा सहजै किनबेच। लक्षण सहितका कोरोना संक्रमित बढेपछि मुलुकभर खतरा बढेको चिकित्सकहरूको भनाई, डेङ्गुको लक्षण भएकालाई समेत कोरोना संक्रमण देखियो। पशुपति क्षेत्र विकास कोषद्वारा पशुपतिनाथको प्राचीनता मिसिने गरी गुरु योजना तयार, मौलिक परम्परा, धर्म, संस्कृति तथा सम्पदालाई व्यवस्था गरिएको भन्दै सरकारवालाको आपत्ति। स्पेनमा पुनः कोरोना संक्रमणको खतरा बढेको भन्दै नयाँ नियम सार्वजनिक। उत्तर कोरियामा एकजना कोरोना संक्रमित प्रवेश गरेको नेता किमको भनाई। र इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा निर्णायक टेस्टमा वेस्ट इन्डिजको कमजोर ब्याटिङ पहिलो दिनमै 6 विकेट गुमायो। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। घटना भएपछि एसिडको खुला बिक्री वितरणलाई बन्देज गरिनुपर्ने बहस चल्छन् सेलाउँछन्। नियमनमा सरकार गम्भीर नहुँदा यो घातक रसायन प्रतिशोध साध्ने हतियार बनेको देखिएको छ। पछिल्ला 7 वर्षमा देशका विभिन्न भागमा 19 युवती र 3 पुरुषमाथि एसिड प्रहारका 21 घटना भएका छन्। तिनमा छ्यापिएको एसिड सुनचाँदी पसल, हार्डवेयर र ब्याट्री मर्मत केन्द्रबाट सस्तो मूल्यमा सजिलै किन्न पाउँदा दुरुपयोग भएको देखिन्छ। सहज उपलब्धताले पीडकहरूले हात पारेर आवेशमा एसिड प्रहारका घटना भइरहेका छन्। घातक मानिएका हाइड्रोक्लोरिक र सल्फ्युरिक एसिडको बिक्री वितरणलाई नियमन गरी कडाई गर्न 2076 साउन 26 मा सर्वोच्च अदालतले सरकारलाई आदेश गरेको थियो। सल्फ्युरिक एसिड हार्डवेयरमा र नाइट्रिक एसिड सुन पसलमा सजिलै पाइन्छ। केही घटनामा पीडकले तीनै पसलबाट एसिड किनेको देखिन्छ। बारम्बार घटना हुँदै आए पनि सरकारले एसिडको बिक्री वितरणलाई नियमन गर्न नसकेको घटनाहरूको अध्ययनबाट थाहा हुन्छ। गत बिहीबार साँझ सीतापाइलाबाट फर्किने क्रममा 22 वर्षीय पवित्र कार्कीमाथि एसिड प्रहार भएको घटनाका मुख्य अभियुक्त मोहम्मद आलमले कहाँबाट किनेका थिए भन्ने प्रश्न भइसकेको छैन। तर सुरुवाती बयानमा उनले आफ्नो गार्मेन्ट फ्याक्ट्रीमा वर्षौं पहिले टोयलेट सफा गर्न किनेको एसिड नै छ्याप्न प्रयोग गरेको बताएका थिए। दोस्रो बयानमा भने आफूले केही वर्ष पहिले मेसिन सफा गर्न काम लाग्छ भनेर एसिड किनेर राखेको बताएका छन्। महानगरीय प्रहरी वृत्त स्वयम्भूले उनको कारखानामा छापा मार्दा एसिड पहिल्यै किनेर राखिएको भन्ने बलियो सबुत फेला परेन। वृत्तका डीएसपी निरञ्जन भट्टले भन्नुभयो, उनले एसिड कहाँबाट ल्याए भनेर यकिन भइसकेको छैन। असनका एक पुरुष र महिलालाई शुक्रबार कोरोना संक्रमण देखियो। महिला 19 दिन अघि भारतको सीतामढीबाट काठमाडौँ फर्किएकी थिइन्। परिवारसँग घुलमिल भइन्। असनमा उनीहरूको पसल छ। परिवारका सदस्यमध्ये दिदी र भाइलाई कोरोनाको लक्षण ज्वरो, सुक्खा खोकी र सास फेर्न गाह्रो हुने देखिएपछि पीसीआर परीक्षण गराउन गए। नतिजा पोजिटिभ देखियो। उनीहरूसहित शुक्रबार काठमाडौँ उपत्यकामा 16 जनालाई संक्रमण देखिएको थियो। त्यसमध्ये ती दिदीभाइसहित 9 जनालाई लक्षण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम प्रसाद कोइरालाले बताउनुभयो। कोइरालाका अनुसार बिहीबार पनि 10 जना मध्ये 2 जनामा लक्षण देखिएको थियो। एकजना कालीमाटीमा तरकारी पसल गर्ने पुरुष हुन्। उनी पनि भारतबाट फर्किएका थिए। यस्तै 12 को एक स्वास्थ्यकर्मीलाई ज्वरो देखिएपछि उपचारका क्रममा काठमाडौँ आए। परीक्षण गर्दा कोरोना पोजिटिभ देखियो। श्रीमतीको स्वाब परीक्षण गर्दा उनलाई पनि कोरोना देखिएको छ। दुवैमा कोरोनाको लक्षण पाइएको छ। लक्षण देखिएका संक्रमित मध्ये ललितपुर थसीखेलका आमा छोरा पनि छन्। केही दिन अघि वीरगञ्जबाट उपचारका लागि आएका उनीहरूमा संक्रमण देखिएको हो। ट्राभल हिस्ट्री नै नभएका संक्रमितमा पनि पछिल्लो समय लक्षण सहितको संक्रमण देखिन थालेको चिकित्सकहरू बताउँछन्। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भन्नुभयो, कोरोनाले थलिएका एकजना गम्भीर हुनुहुन्छ। आइसियुमा राखेर उपचार गरिरहेका छौं। पछिल्लो समय जति पनि संक्रमित देखिएका छन् प्राय लक्षण देखिएका छन्। यो खतराको संकेत हो। EDCDका वरिष्ठ जनस्वास्थ्य अधिकृत कोइरालाले असार अन्तिमसम्ममा 90% संक्रमितमा लक्षण बिनाको संक्रमण देखिए पनि अहिले अवस्था फरक रहेको र गम्भीर रहेको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकामा साउनको कुनै दिन त संक्रमित मध्ये 50% भन्दा बढीमा लक्षण पाइएको छ। लकडाउन खुकुलो भएसँगै उपत्यका बाहिरबाट आएका सर्वसाधारणमा लक्षण सहितको संक्रमण देखिएको हो। EDCDका अनुसार असार 22 मा उपत्यकाका स्थानीय 54 सहित 91 जनामा संक्रमण देखिएको थियो, जसमध्ये 5 जनालाई मात्रै लक्षण देखिएको थियो। तर साउन लागेपछि पनि उपत्यकामा संक्रमित मध्ये 50% भन्दा बढीलाई लक्षण देखिएको छ। यसैबीच संक्रमित मध्ये केहीलाई डेङ्गुको लक्षण समेत देखिएको छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले भन्नुभयो, हाड जोड्नी र मांसपेशी दुख्नु डेङ्गुको लक्षण हो। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाका अनुसार अधिकांशको रिपोर्ट आउन बाँकी छ। उपत्यकामा डेङ्गु देखिएका कोरोना भन्दा बढी जोखिम हुने उहाँको भनाइ छ। केही दिन अघि स्वास्थ्य मन्त्रालयले मुलुकमा कोरोना संक्रमित मध्ये 79.7%मा लक्षण नदेखिएको बताएको थियो। तर पहिलेको दाँजोमा लक्षण भएका संक्रमित बढी देखिन थालेका छन्। ईडीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, यसले मृत्युदरमा फरक पर्न सक्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हिजोसम्म 18 जना भर्ना छन्। 5 जनामा कोरोनाको लक्षण देखिएको छ। निमोनियाको समस्या समेत भएका 1 जना आईसीयूमा छन्। जचाउन आउनेहरूले केही दिन अघि ज्वरो लगायत लक्षण देखिएको भनेर समेत सुनाउने गरेका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले बताउनुभयो। भाइरोलोजिस्ट डाक्टर पाण्डे वीरगञ्जमा पनि लक्षण भएका कोरोना संक्रमित बढेको बताउनुहुन्छ। वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले भन्नुभयो, 10 दिन अगाडिसम्म सबैजसो बिरामी बिना लक्षण थिए। हाल 40 देखि 60% लक्षण देखिएको छ। ज्वरो, खोकी, श्वासमा समस्या, पखला, जिउ दुख्ने, गल्ने लगायत लक्षण देखिने गरेका छन्। धेरैजसो संक्रमितमा मधुरो लक्षण छ भने कतिपयमा कोरोना पोजिटिभ पुष्टि भइसकेपछि लक्षण देखिएको छ। वर्षमा मृत्युको संख्यामा समेत वृद्धि भएको छ। धनुषा जिल्लाका आइसोलेसन संयोजक डाक्टर जामुन सिंहका अनुसार कोभिड विशेष अस्पताल जनकपुरमा हाल दिनहुँ 1-2 जना लक्षण सहितका संक्रमित आइरहेका छन्। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारले 25 जना भन्दा बढी भेला हुन निषेध गरेकामा संघीय सरकारका मन्त्रीले नै सो व्यवस्थाको उल्लङ्घन गरेका छन्। मदन भण्डारी फाउन्डेसन काभ्रेले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टीका करिब 700 नेता कार्यकर्ता सहभागी कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली प्रमुख अतिथिका रूपमा हुनुहुन्थ्यो। हिजो बनेपास्थित एक होटलमा आयोजित सो कार्यक्रममा पूर्व मन्त्रीहरू आनन्द पोखरेल, गोकुल प्रसाद बास्कोटा, पूर्व सांसद रामहरि सुवेदी, प्रदेशसभा सदस्य चन्द्र लामा, वसुन्धरा होमागाई, गोमा भोर्तेल, जिल्ला समन्वय समितिका प्रमुख लगायतका नेता कार्यकर्ताहरू रहेका थिए। हलमा नअटाएपछि नेता कार्यकर्ताहरू बरण्डा र आँगनमा समेत बसेका थिए। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री गेवालीले सरकारकै नियतको बरखिलाफ भए पनि आफू सहभागी भएको प्रतिक्रिया दिनुभयो। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार पारेको छ। कोषको कार्यकारी परिषदबाट पारित गुरु योजनामा पशुपतिनाथ मन्दिरको पश्चिमी ढोका भत्काउने, आर्यघाट हटाउने र ब्रह्मनाल सार्नेसम्मका योजना छन्। गुरु योजनाले प्राचीनता मास्ने भन्दै संरक्षण अभियन्ता र स्थानीय बासिन्दाले आपत्ति जनाएका छन्। परिषदले गत फागुनमा पारित गरेर गुरु योजना मन्त्री परिषदमा पठाएको थियो। 2 साता अघि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल हुँदा सम्पदा विज्ञहरूले गुरु योजनामाथि आपत्ति जनाएका थिए। त्यसपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्थानीयसँग छलफल गर्न कोषलाई निर्देशन दिएको थियो। गुरु योजना कस्तो बन्दैछ भन्ने जानकारी समेत नदिएर छलफल आयोजना गरिएको भन्दै स्थानीयले बहिष्कार गरेका थिए। कोषलाई विरोध पत्र बुझाउँदै स्थानीय आसमान संगतले भन्नुभयो, पशुपति क्षेत्रको धर्म, संस्कृति र परम्परासँग सम्बन्धित स्थानीय संघ संस्था तथा सरकारवालालाई फेरि एकचोटि गुरु योजनाका नाममा पशुपति क्षेत्र विकास कोषले आक्रोशित र चिन्तित बनाएको छ। कोषले सैद्धान्तिक रूपमा पास गरी मन्त्री परिषदमा पठाएको गुरु योजनामा हामी सरकारवाला कसैको पनि राय, सुझाव वा धारणा सम्बोधन गरिएको छैन। पशुपतिनाथ र यससँग सम्बन्धित मौलिक परम्परा, धर्म, संस्कृति, चाडपर्व र सम्पदा सबैलाई व्यवस्था गर्दै अत्याधुनिक भौतिक सम्पदा निर्माण र यससँग सम्बन्धित व्यापारिक चलखेललाई मात्रै प्राथमिकता दिएर गुरु योजना बनाइएको विरोध पत्रमा उल्लेख छ। कोषका कार्यकारी अधिकृत घनश्याम खतिवड़ाले भन्नुभयो, कोषले सरकारवालाको सुझावकै आधारमा अघि बढ्ने जनाएको छ। विगतमा केही गल्ती भए होलान्, संरक्षणका लागि गर्नुपर्ने धेरै छन्, हामी सरकारवालालाई पर राख्दैनौ। भू उपयोगिता सहितको 100 वर्षे गुरु योजनामा पशुपतिनाथको प्राङ्गण विस्तार गर्नेदेखि आर्यघाट हटाउने सम्मका योजना छन्। पशुपति क्षेत्रलाई क, ख, ग र घ गरी 4 भागमा विभाजन गरिएको छ। कमा केन्द्रीय क्षेत्र राखिएको छ। यसमा पशुपतिनाथ र गुहेश्वरी मन्दिर परिसर, झम्केश्वरी क्षेत्रलाई समेटिएको छ। भक्तजनको चापलाई ध्यान दिएर केन्द्रीय क्षेत्रमा परिसर विस्तार गरिने गुरु योजनामा प्रस्ताव गरिएको छ। हाल मन्दिर प्रवेश गर्ने पश्चिमी ढोका गेट भत्काएर प्राङ्गण विस्तार गरिने उल्लेख छ। कोषले 2016 मा बनेको पश्चिम ढोकालाई पुरातात्विक मान्यता विपरीत रहेको भन्दै भत्काउन लागेको हो।
कुर्दिस्तान सरकारले कोरोना नियन्त्रणका लागि लगाइएको लकडाउन र कर्फ्यू दुवै हटाएको छ, तर राजधानी अर्बिल स्थित बकरीमा गोर्खाका पूर्ण गुरुङ काम गर्ने क्याफे खुलेको छैन। उनी कोठाबाट बाहिर ननिस्किएको 6 महिना बितेको छ। यो बीचमा उनलाई ज्वरो आयो, पेटमा पानी पर्नु हुँदैन थियो, बान्ता भइहाल्थ्यो, साथीहरूसँग बोली मिसाउन समेत गाह्रो भइरहेको थियो। अस्पताल जाने अवस्था समेत थिएन। जसोतसो कोठामै सामान्य औषधि खाएर बसे। उनले भने साथीहरूले खोले खुवाएर मलाई बजाए। सिकिस्त बिरामी परेपछि गुरुङलाई तुरुन्तै घर फिर्न मन लाग्यो। अलपत्र वा रोजगारविहीन भएकालाई स्वदेश फर्काउन थालेपछि अर्बिल विमानस्थलमा पनि नेपाली ध्वजावाहक जहाज आउँछ कि भनेर उनले चासो राखे। दूतावासको आधिकारिक सूचना कुरे, तर उद्धार उडान कहिल्यै भएन। उनले भने हामीलाई कसले हेर्छ र। गुरुङलाई कोठाको भाडा र खाने प्रबन्ध क्याफे सञ्चालकले गरिदिएका छन्, तर काम नहुनाले तलब पाउन सकेका छैनन्। त्यही क्याफेमा काम गर्ने अरू 19 नेपालीको अवस्था पनि उस्तै छ। उनले भने क्याफे चल्दा $500 तलब दिन्थे, अहिले त खाना पाउनु नै ठुलो कुरा लागेको छ। यहाँ त जे भने पनि हाम्रा लागि साउ नै हो, हाम्रो दूतावास पनि छैन। इराकको स्वशासित क्षेत्रीय राज्य कुर्दिस्तानमा नेपाल सरकारको साथ सहयोग चाहिए। कुवेत स्थित नेपाली दूतावासलाई गुहार्नुपर्छ। दूतावासले कुवेतमै रहेका नेपाली कामदारलाई राहत दिन सकेको छैन। गुरुङले भने सरकारको नजरमा इराकमा काम गर्नु अपराध जस्तै हो। सरकारले बगदादलाई मात्रै इराक ठान्छ। बगदादबाट झन्डै 400 किलोमिटर टाढा कुर्दिस्तान पनि छ। यहाँ बलियो सुरक्षा भन्ने कहिल्यै स्वीकार गरेन र देखेन पनि। म मलेसियामा काम गरेर यहाँ आए। यहाँ मलेसियाभन्दा बढी सुरक्षित लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारको प्रशासनिक खर्च नियन्त्रणका लागि नयाँ कर्मचारी, बाह्य परामर्शदाताको नियुक्ति, विदेश भ्रमण, कार्यालय प्रायोजनका सामानको खरिदारी, तालिम, गोष्ठी लगायतका खर्चमा कडाई गरिएको छ। अर्थ मन्त्रालयले खर्चमा मितव्ययिता र वित्त अनुशासन कायम गर्न सबै सरकारी निकायलाई आग्रह गरेको छ। कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि चालिएका कदमबाट आर्थिक क्रियाकलापमा कमी आएको, स्रोत परिचालनमा चुनौती सिर्जना भएको र स्वास्थ्य क्षेत्रमा प्राथमिकताका साथ बजेट व्यवस्थापन गर्नुपरेको जनाउँदै अत्यावश्यक बाहेक खर्च नगर्न मन्त्रालयले भनेको छ। मन्त्रालयले आर्थिक वर्ष 77-78 को बजेट कार्यान्वयन सम्बन्धी तयार पारेको मार्गदर्शनमा खर्चमा मितव्ययितालाई प्राथमिकता दिइएको छ। नेपाली कांग्रेसले पार्टीका पुराना 2 नेतासहित 3 जनालाई निष्कासन गरेको छ। यसैबीच कांग्रेसले राप्रपाका नेता सुनिल थापा सहितको समूहलाई पार्टीमा भित्र्याउने तयारी गरेको छ। कांग्रेसका नेता विष्मराज आङदाम्बेले नेतृत्वको अनुशासन समितिको हिजोको बैठकले पार्टीका पूर्व सहमहामन्त्री र पटक पटक मन्त्री भइसकेका गोविन्दराज जोशी, पूर्व राज्यमन्त्री एवं महासमिति सदस्य पुष्करनाथ ओझा र डडेलधुरा जिल्ला कार्यसमितिका कार्यालय सचिव रामबहादुर विष्टलाई निष्कासन गरेको हो। जोशी र ओझालाई 5 वर्षका लागि र विष्टलाई 3 वर्षका लागि निष्कासन गर्ने निर्णय भएको कांग्रेस कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। 2074 को निर्वाचनमा जोशीले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र ओझाले सभापति देउबा पत्नी आर्जु राणालाई हटाउन मुख्य भूमिका खेलेको आरोप लगाइएको छ। यसैबीच कांग्रेस प्रवेश गर्नका लागि राप्रपा नेता सुनिल थापासहित 31 जनाले हिजो पार्टीबाट राजीनामा दिएका छन्। सर्वोच्च अदालतले पत्नी हत्यामा दोषी ठहर रञ्जन कोइरालाका सम्बन्धमा भएको फैसलाको औचित्यमाथि तत्काल समीक्षा गर्ने तत्परता देखाएको छ। महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकनको निवेदन दिएको पर्सिपल्ट नै सर्वोच्च अदालतले सुनवाईका लागि पेशी तोकेको छ। पुनरावलोकनको निवेदनमा सुनवाईका लागि यति छिटै पेशी तोकिएको यो विरलै घटना हो। 2072 साउन 11 गतेको संक्रमणकालीन न्याय सम्बन्धी पुनरावलोकनको निवेदन सर्वोच्च अदालतले 5 वर्षपछि गत वैशाख 14 गते मात्रै टुङ्गाएको थियो। तर यसपटक चौतर्फी आलोचना भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निवेदन दर्ता हुनसाथ तत्काल सुनवाईको मिति तोकेर विवादलाई अवतरण गर्ने प्रयास गर्नु भएको हो। मुद्दाको पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशमा हुन्छ। सर्वोच्च अदालतको अभिलेख अनुसार गत शुक्रबार दर्ता भएको पुनरावलोकनको निवेदनमाथि आज सुनवाई हुनेछ। आज नै तोकिने 3 सदस्यीय इजलासले निवेदनमाथि अध्ययन गरी पुनरावलोकन हुने वा नहुने आदेश गर्नेछ। अभिलेख अनुसार प्रधान न्यायाधीश जबरा सहित 7 जना न्यायाधीशले मुद्दा हेर्न मिल्दैन। मुद्दा हेर्न मिल्ने मध्येका न्यायाधीशहरू हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाले यस्तै प्रकृतिको मुद्दा पुनरावलोकनका क्रममा जन्मकैदको राय कायम हुनुपर्ने वा नपर्ने भन्ने विषय न्यायिक पुनरावलोकन हुन नसक्ने भनी फैसला गरेका थिए।
झण्डै 1 दर्जन अनुसन्धान टोली खटियो, आधा दर्जनभन्दा बढी अनुसन्धान अधिकृत समेत फेरिए। यो अवधिमा कञ्चनपुर प्रहरी प्रमुख एसपी पनि 4 जना फेरिए। 1 वर्षसम्म निरन्तर विभिन्न किसिमका आन्दोलन र दबावमूलक कार्यक्रम चलिरहे, तर बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा अझै पत्ता लाग्न सकेको छैन। घटनाको 2 वर्षसम्ममा पनि अनुसन्धान जहाँको त्यही छ। निर्मलाको न्यायका लागि भनेर सुरु गरिएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा 1 जनाले ज्यान गुमाए, 1 दर्जनभन्दा बढी घाइते भएका छन्। कतिपयको अहिले पनि उपचार जारी छ। निर्मलाकी आमा दुर्गा देवीले भन्नुभयो, 2 वर्ष भइसक्यो, प्रहरीले अहिले पनि अनुसन्धान भइरहेको छ मात्रै भन्छ। साँच्चै अनुसन्धान गरेको भए अहिलेसम्म अपराधी पत्ता लाग्नुपर्ने हो। उनलाई प्रहरीले अहिले पनि सही ढङ्गले अनुसन्धान गरिरहेको अनुभूति भएको छैन। दुर्गा देवीले भन्नुभयो, घटनाबारे बुझ्न जिल्ला प्रहरी कार्यालय जान्छु, तर अहिलेसम्ममा कुनै पनि प्रगति भएको छैन। विगतमा आन्दोलन र विरोधका कारण अनुसन्धानमा केही समस्या भए पनि हाल स्थानीयले साथ दिँदा सहज भएको जिल्ला प्रहरी कार्यालयका एसपी मुकुन्द मरासिनीले बताउनुभयो। निकुञ्जका सेनाले नियन्त्रणमा लिएर कुटपिट गरेपछि मृत्यु भएको भनिएका राजकुमार चेपाङको हिजो पनि पोस्टमार्टम भएको छैन। चितवन निकुञ्जको सीमाभित्र रहेको जिउडी खुलामा घोङ्गी टिप्दै गरेका बेला साउने गते राजकुमार सहित राप्ती 2 मिलनटोलका 7 जनालाई सेनाले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। गत बुधबार राजकुमारको निधन भएको हो। सेनाले नियन्त्रणमा लिएर कुटपिट गरेर आफ्नो छोराको मृत्यु भएको भन्दै राजकुमारका बाबु विष्णुलाल चेपाङले शुक्रबार जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी दिएका थिए। त्यसपछि परिवारका सदस्य सम्पर्कमा नआएकाले सबको पोस्टमार्टम प्रक्रिया अगाडि नबढेको डीएसपी सूर्य थापाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दुग्ध विकास संस्थान डीडीसीले दूध, मक्खन बाहेकको पदार्थ बिक्रीमा 2.5 करोड रुपियाँ अपचलन गरेको पाइएको छ। मक्खन र घृतांशमा 55.5 लाख, दुग्ध चिस्यान सेवाबाट 1 करोड 40 लाख, जमानत रकम भन्दै 24.5 लाख, पोलिथिन खरिदमा 8.5 लाख लगायत शीर्षकबाट सो रकम अपचलन गरेको भेटिएको हो। संस्थानले एक दुग्ध पदार्थ उत्पादक संस्थासँग गरेको सम्झौता अनुसार दूधबाट निस्कने मक्खन तथा घृतांश 80% का दरले मक्खन 1,30,000 र घृतांश 96,000 किलोग्राम डीडीसीलाई बुझाउनु पर्ने महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। तर सो संख्याले 73.76% का दरले मक्खन 1,24,000 र घृतांश 91,000 किलोग्राम मात्रै बुझाएको पाइएको छ। असार मसान्तमा उठ्नुपर्ने वाणिज्य ब्याङ्कहरूको ब्याज आयमध्ये करिब 40 अर्ब रुपियाँ असुली भएन। यो आर्थिक वर्षको अन्त्यमा असुली हुनुपर्ने कुल ब्याज आयको 50% भन्दा बढी भएको जनाइएको छ। कोभिड-19 को जोखिमबाट प्रभावित ऋणीले चैतदेखि ऋणको सावा ब्याज तिरेका छैनन्। सुरुमा चैतमा तिर्नुपर्ने सावा ब्याजका लागि वैशाखसम्म म्याद थपिएको थियो। लकडाउन लम्बिँदै गएपछि वैशाखदेखि फेरि म्याद थपेर असारसम्म पुर्याइयो। यही कारण प्रभावित केही ऋणीले सावा ब्याज नतिरेपछि असुली नभएको ब्याज आय धेरै देखिएको हो। ब्याङ्कर्स संघका अध्यक्ष भुवन दाहालले भन्नुभयो, गत असार मसान्तसम्म ब्याङ्कहरूको उठ्नुपर्ने कुल ब्याजमध्ये 51 अर्ब रुपियाँ असुली भएको छैन। 2076 असारमा असुली नभएको ब्याज करिब 11 अर्ब रुपियाँ थियो। अघिल्लो आर्थिक वर्षको अन्त्यलाई सामान्य अवस्था मानेर त्यति बेला नउठेको ब्याज बराबर रकम गत असारमा नउठेको कुल रकमबाट घटाउँदा पनि करिब 40 अर्ब रुपियाँ बराबर ब्याज असुली नभएको दाहालको विश्लेषण छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनमा कोरोना भाइरसको दोस्रो चरणको खतरा बढेको भन्दै नयाँ नियम सार्वजनिक गरिएको छ। स्पेनी स्वायत्त क्षेत्र क्याटालोनियामा रात्रि कार्यक्रममाथि प्रतिबन्ध लगाइएको छ। स्पेन सहित फ्रान्स र जर्मनीमा पनि नयाँ संक्रमणको दर बढेका कारण नयाँ नियम सार्वजनिक भएको छ। अप्रिल महिनामा कोरोना भाइरस महामारीको केन्द्रबिन्दु बनेको युरोपमा संक्रमण दर नियन्त्रणमा सफल भएको भन्दै सबैजसो सरकारले लकडाउन सहितका प्रतिबन्ध खुकुलो पारेका थिए। यात्रा प्रतिबन्ध समेत हटाइएपछि संक्रमण दर पुनः बढेको हो, जसका कारण बेलायतले स्पेनबाट मुलुक प्रवेश गर्नका लागि अनिवार्य क्वारेन्टिनको व्यवस्था गरेको छ भने नर्वेले फ्रान्सबाट यात्रा गर्नका लागि समेत सचेतना जारी गरेको छ। यसैबीच उत्तर कोरियाका नेता किम जोङ उनले कोभिड-19 का 1 जना संक्रमित मुलुक प्रवेश गरेको बताउनु भएको छ। विश्व महामारीका समय 1 जनामा पनि संक्रमण नरहेको दाबी गरेको उत्तरले दक्षिण कोरियाबाट संक्रमित आफ्नो मुलुक प्रवेश गरेको दाबी गरेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले आवश्यक सुरक्षा निर्देशिका अपनाएर खेलकुद प्रशिक्षण थाल्न अनुमति दिएसँगै केही खेलकुद संघहरू त्यसको तयारीमा जुटेका छन्। सामूहिक खेलका आगामी
अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखी भदौ 1 गतेबाट प्रशिक्षणमा बस्न सरकारले अनुमति दिएको थियो। सोही निर्णयलाई आधार मान्दै अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल क्रिकेट संघ क्यान आन्तरिक तयारीमा जुटे पनि केही संघमा भने अझै अन्यल कायमै छ। 4 महिनापछि खेलाडीलाई मैदान उतार्ने तयारीमा रहेका खेलकुद निकाय सरकारले तोकेको मापदण्ड र तालुक निकायको निर्देशिका बमोजिम तयारीमा जुटेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु मैदानमा हुने विश्वकप छनौटका खेललाई ध्यानमा राखी भदौ 1 गतेबाटै प्रशिक्षण सुरु गर्ने भएको छ। त्यसका लागि सम्पूर्ण तयारी थालिसकेको एन्फा प्रवक्ता किरण राईले बताए। 17 गते भित्रमा सबै भ्याली बाहिर भएका खेलाडीहरू काठमाडौँ आइसकेका छन्। फिफाको गाइडलाइन अनुसार र नेपाल सरकारको मापदण्ड अनुसारको चाहिँ स्वास्थ्यसँग सम्बन्धित परीक्षणहरू यी खेलाडीलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा राख्ने गर्छौँ र चाहिँ 29-30 गतेभित्र सबै खेलाडीहरूको चाहिँ स्वास्थ्य परीक्षण पछाडि एन्फा एकाडेमीलाई पनि हामीले चाहिँ पुरै सेनिटाइज गर्ने र डिसइन्फेक्टेड बनाउने कामहरू गर्छौँ। 29 र 30 गतेभित्र सबै काम सके पछाडि हामीले चाहिँ एन्फा एकाडेमीमा कोच क्याम्प राख्छौँ र भदौ 1 गतेबाट चाहिँ हाम्रो चाहिँ प्रशिक्षण सुरु हुन्छ। प्रशिक्षण स्थलसँगै खेलाडीको स्वास्थ्य अवस्था तथा बसोबासमा विशेष ध्यान दिँदै सुरक्षित प्रशिक्षण गर्नुपर्ने भएकाले खेलकुद निकायहरू त्यसको गृह कार्यमा जुटेका हुन्। नेपाल क्रिकेट संघले प्रशिक्षण अघिका हरेक सम्भावनालाई विश्लेषण गरिरहेको जनाउँदै मोडालिटीको खोजी भइरहेको जनाएको छ। क्यान सचिव अशोकनाथ प्याकुरेल। भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय रूपमा पार्टिसिपेट गर्नेहरूलाई ट्रेनिङ भन्ने कुरा चाहिँ आएको छ। त्यसैले त्यो खोलिसकेपछि हाम्रो चाहिँ 2-3 कुराहरू छ मूल रूपमा हामीले मिलाउन पर्ने। हामी ट्रेनिङ त सुरु गर्छौँ, फिजिकल ट्रेनिङको कुराहरू आओस्, इन्डोर पनि गर्न सकिन्छ। तर अब यो बाहिर जिल्लाहरूमा पनि कतिपय खेलाडीहरू हुन्छ, उहाँहरूलाई ल्याउने कुरामा पनि अब एउटा संस्था चाहियो, एउटा अवस्था छ। र अर्को क्लोज क्याम्पै गरेर राख्ने अवस्था चाहिँ तुरुन्त बन्छ कि बन्दैन। अब होटेलमा तपाईँको जो हामी जहाँ क्याम्प गर्छौँ त्यहाँ राखिहाल्ने अवस्था कति सहजताका साथ बन्छ, त्यो एउटा कुरा चाहिँ हामीलाई हेर्न बाँकी छ। निकट भविष्यमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितालाई लक्षित गरी तत्काल प्रशिक्षण थाल्नुको विकल्प पनि छैन। अन्तर्राष्ट्रिय अभ्यास अनुरूप नै नेपालमा पनि प्रशिक्षण सुरु गर्नुपर्ने क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीको तर्क छ। जसरी हाम्रो विदेशहरूमा जति पनि ठाउँमा क्रिकेटहरू स्टार्ट भयो, सबै अब आइसिसीले दिएको प्रोटोकलहरू आफ्नो प्रत्येक देशले बनाएको प्रोटोकल फलो गरेर स्टार्ट गरिसकेको छ। त्यो अवस्थामा हामीले पनि अब कहिलेसम्म बन्द गरेर राख्ने त्यो अवस्था पनि छैन। भविष्यमा अब थुप्रै गेमहरू खेल्नुपर्ने अवस्थामा एउटा सर्टेन गाइडलाइन अनुसार आइसिसीले दिएको गाइडलाइन र गभर्मेन्टको गाइडलाइन फलो गरेर हामी छिटोभन्दा छिटो स्टार्ट गर्नुपर्ने आवश्यकता छ नेपालमा पनि। व्यक्तिगत खेलका खेलाडीहरूले आफू अनुकूल प्रशिक्षण थालिसकेका छन्। विभागीय टोली तथा अन्य क्लबहरू पनि आफ्नो मापदण्ड अनुसार प्रशिक्षणको तयारीमा जुटिसकेकाले सामूहिक खेलकुदको प्रशिक्षणका लागि दबाव थपिएको हो। तर राष्ट्रिय खेलका रूपमा रहेको भलिबलको प्रशिक्षण भने तत्काल गर्ने सम्भावना नरहेको नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द बताउँछन्। जुन हाम्रा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थिए, चाहे त्यो सेन्ट्रल जोन होस्, चाहे त्यो एसियन च्याम्पियनसिप होस्, त्यो सबै प्रतियोगिताहरू अहिले कोभिड-19ले गर्दाखेरि एबिसीले एसियन भलिबल कन्फेडरेसनले 2020 को डिसेम्बरसम्म कुनै पनि प्रतियोगिता आयोजना गर्न नसकिने अवस्था भएको हुनाले सम्पूर्ण प्रतियोगिता इन्टरनेसनली पनि पोस्टपोन भइसकेका छन्। र हामीले राष्ट्रिय टिमले अहिले ट्रेनिङमा बोल्न सक्ने अवस्था किन हुँदैन भन्दाखेरि भोलि ट्रेनिङ गराइसकेपछि उहाँहरूलाई कहाँ पार्टिसिपेट गराउने, नेसनल टिमलाई कहाँ खेलाउने भन्ने कुराहरू पनि। भौतिक संरचनाको सीमितता तथा मापदण्डको शर्त पूरा गर्न देखिने कठिनाइले नेपाली खेलाडीलाई मैदान उतार्न जोखिम मुक्त भने छैन। एउटा संस्था र निकायको पहलले मात्र यसलाई व्यवस्थित पार्न निकै कठिन देखिएको छ। राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीलाई सुरक्षित र भयरहित मैदान फर्काउन राज्यले पनि सकारात्मक भूमिका खेल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। इङ्ल्यान्ड विरुद्धको तेस्रो टेस्ट क्रिकेटको आफ्नो पहिलो इनिङ्समा भ्रमणकारी टोली वेस्ट इन्डिजले कमजोर ब्याटिङ गरेको छ। म्यान्चेस्टरमा दोस्रो दिन घरेलु टोलीलाई 359 रनमा समेटेर आफ्नो इनिङ्स थालेको क्यारिबियन टोलीले दिनको समाप्तिमा 6 विकेट गुमाएर 136 रन बनाएको हो। दोस्रो दिनको खेल सकिँदा भ्रमणकारी टोली 232 रनले पछि परेको छ। जोन क्याम्पवेलले 32 र जोमाइन ब्ल्याकवुडले 26 रन बनाएको इनिङ्समा माथिल्लो क्रमका ब्याट्सम्यान चल्न नसक्दा क्यारिबियन टोली ध्वस्त भएको हो। क्रिजमा कप्तान जोसन होल्डर 24 र सेन डब्रिज 10 रनमा छन्। इङ्ल्यान्डका जोम्स एन्डरसन र स्टुअर्ट वर्ल्डले समान 2 तथा क्रिस बोक्स र जोफ्रा आर्चरले समान 1 विकेट लिए 3 म्याचको टेस्ट सिरिज 1-1 को बराबरीमा छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको र नेपालको दक्षिणी भूभाग नजिक न्यूनचापीय रेखा रहेकाले केही दिन मौसममा सुधार आउने सम्भावना नरहेको महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। हालको यस बदलिदो परिस्थितिलाई सहज बनाउन र यहाँहरूको यात्रामा निरन्तर साथ दिन